गर्छौं सर। गरिसक्यो नि है। ओके, सो आज हामी गर्छौं एनोभा, एनालाइसिस अफ भेरिएन्स टेक्निक भन्छौं, एनालाइसिस अफ भेरिएन्स। मलाई मलाई पिन गरौँ ल। गरियो हजुर? एनोभा, एनोभाको फुल फर्म हो एनालाइसिस अफ भेरिएन्स है। एनोभाको फुल फर्म एनालाइसिस अफ भेरिएन्स। नामै के छ त? एनालाइसिस। एएन भनेको एएन को एनालाइसिस, ओ को भिए को भेरिएन्स, भेरिएन्सको एनालाइसिस गर्ने भन्छ। अब हेर्नुहोस् है, अहिलेसम्म हामीले गरेको हाइपोथेसिस टेस्टिङ टेक्निकमा के भयो त भन्दाखेरि हामीले एउटा स्याम्पलको एउटै मात्रै स्याम्पल भएको पनि हामीले हाइपोथेसिस गर्यौं। जी टेस्ट, टी टेस्ट, प्रोपोर्सन, तीनवटा, सुरुको तीनवटा भयो हैन। त्यसपछि के गर्यौं? कम्प्यारिजन अफ मिन, दुईटाको बीचको कम्प्यारिजन अफ मिन, जी टेस्ट भयो, कम्प्यारिजन अफ मिन, टी टेस्ट भयो, कम्प्यारिजन अफ प्रोपोर्सन जी टेस्टमा भयो, र लास्टमा चाहिँ हामीले यो पेयर टी टेस्ट गर्यौं। एउटै आइडेन्टिटीलाई दुईचोटि बिफोर आफ्टर प्री पोस्ट गरेर हामीले गर्यौं। भनेपछि म्याक्सिमम गरेको भनेको के हो त भन्दाखेरि दुईटाको बीचको कम्प्यारिजन, दुईटाको बीचको कम्प्यारिजन। अब कम्प्यारिजन भनेको दुईटाको मात्र हुन सक्छ भन्ने छैन, तीनवटा पनि हुन सक्छ, चारवटा पनि हुन सक्छ, पाँचवटा पनि सक्छ, मोर देन 2 हुन सक्छ भनौं न। हाइपोथेसिस टेस्टिङ टेक्निकमा चाहिँ मोर देन 2 को मिनको कम्प्यारिजन गर्नु पर्यो भने हामीले जुन अहिलेसम्म पर्यौं जी टेस्ट टी टेस्ट चाहिँ त्यो काम लागेन। अब किन जी टेस्ट र टी टेस्टले के मात्रै गर्यो त? दुईटाको बीचको कम्प्यारिजन मात्रै हामीलाई देखायो। यो क्लास र अर्को क्लासको बीचको कम्प्यारिजन मात्रै देखायो। र चारवटा क्लासको बीचको कम्प्यारिजन गर्नु पर्यो, तीनवटा क्लासको बीचको कम्प्यारिजन गर्नु पर्यो, दुईटा डेजको बीचको कम्प्यारिजन भयो भने जी टेस्ट र टी टेस्टबाट भयो, दुईटा भन्दा धेरैको कम्प्यारिजन गर्नु पर्यो भने हामीले त्यो भएन। भनेको स्याम्पल नै हाम्रो टोटल नै हामीले चाहिँ स्याम्पल चाहिँ तीनवटा, चारवटा, पाँचवटा, छवटाको गर्नु पर्यो भने भएन। त्यसकारण अब एनालाइसिस अफ भेरिएन्स टेक्निकले चाहिँ हामीलाई के एउटा चाहिँ वाइडर रेन्ज अफ स्कोप दिन्छ भन्दाखेरि दुईटा भन्दा बढीको पनि कम्प्यारिजन गर्नु पर्यो भने अब कसरी गर्ने भनेर हामीले एनालाइसिस अफ भेरिएन्स टेक्निकमा चाहिँ सिकाउँछ। ठीक छ? एनालाइसिस अफ भेरिएन्स टेक्निकमा चाहिँ दुईटा कुरा गर्छौं हामी। एउटा हुन त हामीले एनोभा रिग्रेसन तपाईहरुले पढेको छैन है। ल ओके, ठिकै छ, रिग्रेसन नपढे पनि एउटा पार्ट चाहिँ हामी के गर्छौं भन्दाखेरि कन्सेप्ट चाहिँ टोटल भेरिएसन, टोटल भेरिएसनलाई हामीले दुईटा पार्टमा चाहिँ स्प्लिट गर्छौं। के त टोटल भेरिएसन भनेको के हो, त्यसलाई अर्को नाम पनि दिन्छौं। त्यो भनेको के हो हामी एक्सप्लेन गरौँ अहिलेलाई। यसलाई टोटल भेरिएसन, यसलाई पहिला यसरी गर्नु तपाईले बुझ्ने तरिकाले। टोटल सम अफ स्क्वायर लाई sum of square between samples plus sum of square between samples। अनि टोटल जति पनि टोटल सम अफ स्क्वायर हुन्छ, टोटल भेरिएसन आउँछ भन्छौँ हामी। टोटल भेरिएसनलाई एउटा चाहिँ सम अफ स्क्वायर बिट्विन स्याम्पलमा टुक्रा गर्छौं, एउटा चाहिँ सम अफ स्क्वायर विदिन स्याम्पल्स भन्छौं। यो भनेको कस्तो भन्दाखेरि यसलाई हामी टोटल भेरिएसन भन्छौं नर्मली। टोटल भेरिएसनलाई एक्सप्लेन भेरिएसन भन्छौं, यो चाहिँ अनएक्सप्लेन भेरिएसन भन्छौं। भनेको हामी यसको मेन टेक्निक चाहिँ के हो त एनोभामा भन्दाखेरि एनालाइसिस अफ भेरिएन्स के को आधारमा गर्छौं भन्दाखेरि टोटल सम अफ स्क्वायर निकाल्छौं,
कसरी निकाल्ने हामी एक्सप्लेन गरौँला। टोटल सम अफ स्क्वायरलाई एउटा सम अफ स्क्वायर बिट्विन स्याम्पल र सम अफ स्क्वायर विदिन स्याम्पलमा चाहिँ हामी स्प्लिट गर्छौँ। जस्तै यो टोटल सम अफ स्क्वायर भनेको 15 छ, यो चाहिँ 10 छ भने अर्को कति हुनु पर्यो त 5 हुनु पर्यो। यो इक्वेसन हो। यो इक्वेसनलाई हामीले मेन मोडल युज गरेर हामी के गर्छौँ त भन्दाखेरि एनोभाको हिसाब गर्छौँ। अब यो बुझ्नको लागि एउटा बिट्विन स्याम्पल, एउटा विदिन स्याम्पल र एउटा टोटल स्याम्पल हैन, यो हैन सम अफ स्क्वायर बिट्विन स्याम्पल, सम अफ स्क्वायर विदिन स्याम्पल र टोटल सम अफ स्क्वायर, यो कन्सेप्ट बुझ्नको लागि अब म एउटा तपाईहरुलाई एक्जाम्पल दिन्छु ल। मैले तीनवटा स्याम्पल लिन्छु है। स्याम्पल फर्स्ट स्याम्पल चाहिँ मैले के लिए र भन्दाखेरि कसको स्याम्पल लिए त फार्मर्स, यो चाहिँ फार्मर्सको स्याम्पल लिए। अर्को स्याम्पल चाहिँ म लिन्छु ल ब्याङ्कर्स, र अर्को स्याम्पल चाहिँ म लिन्छु टिचर्स। तीनवटा स्याम्पल लिए। पहिला पहिला हामी के हुन्थ्यो त यो दुईटा मात्रै स्याम्पल लिन पाउँथ्यौं जीटीएस र टीटीएसमा हैन, दुईटा स्याम्पल मात्र हुन्थ्यो नि हैन, माने म्यु1 म्यु2 गर्थ्यौं हामीले। अब हामी चाहिँ के हुन्छ तीनवटा चारवटा जति पनि लिन पाउँछ। दुईटा भन्दा बढी स्याम्पल्सहरु लियो भने यसलाई कसरी एनालाइसिस गरेर यसको हाइपोथेसिस कसरी टेस्ट गर्ने भन्ने कुरा हामी जान्दै छौं। भने तीनवटा स्याम्पल द फार्मर्स म के लिन्छु त तीनवटा we have taken into consideration 3 samples and we are trying to see the per month income of these 3 samples. पर मन्थमा कति इन्कम गर्छ भनेर हामीले हेर्न खोजिरहेका छौं। भनेपछि सपोज हामीले फार्मर्समा चाहिँ के लियौं त एकजना फार्मर्सको एकतामा 1 लाख रुपैयाँ चाहिँ पर मन्थ इन्कम हुन्छ रे, एउटाको चाहिँ 50,000 हुन्छ रे, एउटाको चाहिँ 30,000 हुन्छ रे। एउटा एक्जाम्पल भयो, हाइपोथेटिकल है, यो इमेजिनेसन मात्रै। कसैको चाहिँ 1,20,000 हुन्छ रे, कसैको चाहिँ 2,80,000, ल कति भन्नु ल 2 लाख हुन्छ भनेर निकाल्यो। यो चाहिँ हाम्रो 5 जना फार्मर्स अन्तर्गत चाहिँ 5 जना फार्मर्स सेलेक्ट गर्यौं। त्यो 5 जना फार्मर्सहरुको चाहिँ पर मन्थ इन्कम चाहिँ 1,50,000, 30,000, 1,20,000 र 2 लाख रुपैयाँ छ रे। एउटा ग्रुप चाहिँ यो भयो। यो चाहिँ फर्स्ट स्याम्पल भयो। अब हामी बैंकर्समा लियौं। बैंकर्सको हिसाब गर्दाखेरि कसैको चाहिँ 80,000 छ रे पर मन्थ, कसैको चाहिँ 2,50,000 छ रे, ल कसैको चाहिँ 1,70,000 छ रे। एउटा एक्जाम्पल मात्र है। 3 जना यहाँ चाहिँ 3 जना चाहिँ बैंकर्सहरुको चाहिँ मैले एक्जाम्पल लिएँ। र अर्को चाहिँ टिचर्स छ रे हैन, युनिभर्सिटीको टिचरहरु छ। त्यो टिचरहरुको चाहिँ इन्कमहरु चाहिँ लही 50,000, कसैको 3 लाख पनि छ, कसैको 1,20,000 पनि छ, कसैको 25,000 पनि छ। 25,000 त कमै हुन्छ हौ। अनि कसैको चाहिँ 80,000 पनि छ। ल यसरी चाहिँ लिएछ रे। सही हामीले 3 स्याम्पल्स यसलाई भन्ने हेर त, यो फार्मर्स, बैंकर्स, टिचर्स छ भने यसलाई स्याम्पल्स भन्छौं है। अनि यो टोटलमा 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा, यो 12 वटालाई चाहिँ हामी अब्जर्भेसन भन्छौं। स्याम्पल भनेको चाहिँ यो जुन दिएको टाइटीहरु फार्मर्स छ, बैंकर्स छ, टिचर्स छ, यसलाई चाहिँ हामी स्याम्पल भन्छौं। नाम बुझिराखौं। र यो भित्रको जुन छ नि टोटल काउन्ट गर्दाखेरि 12 आएको छ, यसलाई हामी अब्जर्भेसन भन्छौं। सो वी हैव 3 सैम्पल्स विथ के हो त 12 अब्जर्भेसन। यहाँ मैले के लिएको छु भने यो सबै अब्जर्भेसन एउटै छैन। यसको 5 वटा छ, एउटा 3 टा छ, एउटा 4 वटा छ। कहिलेकाहीँ सबैको एउटै 5 5 5 पनि दिन सक्छ, डिफरेन्ट पनि हुन सक्छ है। यसमा अब्जर्भेसन मे बी डिफरेन्ट इन इच स्याम्पल। प्रत्येक स्याम्पलमा अब्जर्भेसन चाहिँ के हुन सक्छ, फरक हुन सक्छ। यहाँसम्म ठीक छ? यहाँसम्म ठीक छ? केही कन्फ्युजन छ? ठीक छ लक्ष्मी बाबु? ठीक छ सर। अरूलाई पनि पूजादेखि लिएर, प्रनिशादेखि लिएर, अजितादेखि लिएर, अनितादेखि लिएर, दिपिसादेखि लिएर, गोविन्ददेखि लिएर है सबै है। ल ओके। अब भनेपछि अब यहाँ के कुरा आउँछ त भन्दाखेरि अब
टोटल सम अफ स्क्वायर भनेको छ नि, टोटल भ्यारिएसन भनेर हामीले नाम दिएको छौँ त्यसलाई। टोटल सम अफ स्क्वायर भनेको जुन छ त्यो कसरी निकाल्ने त भन्दाखेरि सबभन्दा पहिला हामी के गर्छौँ, यो प्रत्येकको मिन निकाल्छौँ। हामीले हेर्न खोजेको के हो त भन्दाखेरि यहाँ तिनैवटा स्याम्पलको इन्कम एउटै छ कि फरक छ भनेर हेर्न खोजेको हैन। वेदर द एभरेज इन्कम अफ 3 samples are same or different भनेको यसले कमाउने एभरेज, यसले कमाउने तिनैवटाको एभरेज इन्कम चाहिँ जस्तै μ1 μ2 μ3 सेम छ कि इक्वल छ कि μ1 μ2 μ3 चाहिँ डिफरेन्ट छ, नट इक्वल छ, त्यो हेर्न खोजिरहेका छौँ हामी। ठिक छ, कुरा बुझ्यो यतिसम्म? अहिले तिनैवटाको इन्कम एउटै हो कि तिनैवटा इन्कम चाहिँ डिफरेन्ट हो भनेर हेर्न खोजिरहेको छ। त्यसको लागि अब हामी के गर्छौँ, यसको मिन निकाल्छौँ। यो भनेको XA बार भनौँ, फर्स्ट स्याम्पलको मिन। मलाई पिन गर्नुहोस् है, यसको चाहिँ मिन आउँछ हैन। यो सम गर्छौँ, डिभाइडेड बाई n गर्छौँ, आइहाल्यो। यसको पनि मिन आयो B, यसको पनि मिन आयो C। तिनैवटाको चाहिँ हामीले मिन निकाल्यौँ। अनि हामी के गर्छौँ त भन्दाखेरि यो तिनैवटाको मिन निकालिसकेपछि सबैको चाहिँ ग्रान्ड मिन निकाल्छौँ। ग्रान्ड मिन, ग्रान्ड मिन, ग्रान्ड मिन भनेको कसरी निकालिन्छ, जस्तै यसको मिन यसको मिन यसको मिन थाहा छ हैन। त्यो अथवा हामी के गर्छौँ, यो सबै जोडेर 12 वटा जोडेर डिभाइडेड बाई 12 गर्यो भने आउनेलाई हामी ग्रान्ड मिन भन्छौँ। कसरी निकाल्ने हिसाब गर्दाखेरि त्यो हामी गरौँला। ग्रान्ड मिन निकाल्छौँ। ग्रान्ड मिनलाई चाहिँ एक्स डबल बार भन्ने, यसको इन्डिभिजुअल मिनलाई चाहिँ XA बार, XB बार, XC बार भनेर भन्ने। ठिक छ यहाँसम्म? यहाँसम्म ठिक छ? हामी हिसाब गरेर पनि हेर्छौँ, स्टेप स्टेप बुझिराखौँ। ओके, अब हामी के गर्छौँ त, टोटल भ्यारिएसन भनेर जुन हामीले टोटल सम अफ स्क्वायर भनेको छौँ नि, यसलाई हामी टोटल भ्यारिएसन भन्छौँ। टोटल सम अफ स्क्वायर चाहिँ अब कसरी निकाल्ने भन्दाखेरि यो ग्रान्ड मिनसँग इन्डिभिजुअल मिनहरू कतिको, यसको मिन र यसको मिनको डिफरेन्सको स्क्वायर, यसको मिन र योसँगको डिफरेन्सको स्क्वायर, यसको मिन र योसँग डिफरेन्सको स्क्वायर निकालेर हामीले जुन आउँछ त्यसलाई हामी भन्छौँ टोटल भ्यारिएसन अर टोटल सम अफ स्क्वायर भन्छौँ। टोटल सम अफ स्क्वायर कसरी निकालेको छ त, ग्रान्ड मिनलाई हैन, यो ग्रान्ड मिन भयो, ग्रान्ड मिनलाई इन्डिभिजुअल मिनसँग कम्पेयर गरेको, ग्रान्ड मिनलाई इन्डिभिजुअल मिनसँग कम्पेयर गरेको, ग्रान्ड मिनलाई इन्डिभिजुअल मिनसँग कम्पेयर गरेको। यसरी कम्पेयर गर्ने, कम्पेयर कसरी गर्ने, स्क्वायर निकालेर कसरी गर्ने त्यो हिसाब हेर्छौँ। त्यसलाई भन्छौँ हामी टोटल सम अफ स्क्वायर अर टोटल भ्यारिएसन भनेर भन्छौँ। त्यसलाई हामी TSS भन्छौँ। टोटल यसरी लेख्छौँ हामी। अहिलेको रिलेसन के हुन्छ, टोटल सम अफ स्क्वायर इज इक्वल टु सम अफ स्क्वायर बिट्विन स्याम्पल प्लस सम अफ स्क्वायर विदिन स्याम्पल भनेर यसरी राख्छौँ। टोटल सम अफ स्क्वायर भनेछौँ, यसलाई टोटल भ्यारिएसन, सम अफ स्क्वायर बिट्विन स्याम्पल, सम अफ स्क्वायर विदिन स्याम्पल, बिट्विनलाई B भन्छौँ, विदिनलाई W भन्छौँ है। यो भयो। अब सबभन्दा पहिला के, योसँग जो कम्पेयर गरेको TSS आयो। अब बिट्विन स्याम्पल भनेको एकछिन है, मैले पाउनुहोस् TSS भनेको छु यहाँ। यसलाई कसरी भन्छौँ, यसको यससँग, यसको योसँग, यसको योसँग, यसको योसँग गरेकोलाई चाहिँ यसलाई हामी भन्छौँ सम अफ स्क्वायर बिट्विन स्याम्पल्स भन्छौँ ल, विदिन होइन, सरी टोटल भने होइन कि। यसलाई यो यसको ग्रान्ड मिनलाई इन्डिभिजुअलको मिनसँग कम्पेयर गऱ्यौँ, यसको ग्रान्ड मिनलाई इन्डिभिजुअल मिनसँग कम्पेयर गऱ्यौँ, यसको ग्रान्ड मिनलाई इन्डिभिजुअल स्याम्पलको मिनसँग कम्पेयर गरेर आएकोलाई चाहिँ सम अफ स्क्वायर बिट्विन स्याम्पल भन्छौँ है। टोटल छैन, टोटल होइन, सम अफ स्क्वायर बिट्विन स्याम्पल भन्छौँ। बिट्विन स्याम्पल भनेको चाहिँ ग्रान्ड मिनलाई इन्डिभिजुअल स्याम्पलको मिनसँग कम्पेयर गर्ने ल। मैले टोटल भनेको छु त्यो होइन है ल, मैले मिस्टेक गरेँ, मैले अर्कै सेकेन्ड के गरेँ प्रोसेसबाट भनेछु, त्यो नभने यो हामी फर्स्ट प्रोसेसबाटै गरौँला। ठिक छ, ग्रान्ड मिनलाई इन्डिभिजुअल स्याम्पलको मिनसँग गरेर आएको कम्प्यारिजन डिफरेन्सेसलाई हामी भन्छौँ सम अफ स्क्वायर बिट्विन स्याम्पल भन्छौँ। अब हामी अर्को के गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है, अब विदिन स्याम्पल निकाल्ने। विदिन स्याम्पल निकाल्नुको लागि यसको मिन त आयो,
यसको मिनलाई यसैको इन्डिभिजुअल भ्यालुसँग कम्पेयर गर्छौँ। जस्तै यसको मिन चाहिँ सपोज 100 आयो 100 आयो ल सपोज है एउटा एक्जाम्पल 1 2 400 500 छ 500 डिभाइड 5 भन्यो भने यसको मिन चाहिँ 100 आयो रे यसको मिन 100 आयो भने 100 लाई 100 सँग यो फर्स्ट 100 सँग कम्पेयर गर्छौं 50 सँग 100 को कम्प्यारिजन हुन्छ 30 को 100 सँग हुन्छ 120 को 100 सँग हुन्छ 200 को 100 सँग हुन्छ यो माइनस यो को स्क्वायर गर्छौं यो माइनस यो को स्क्वायर गर्छौं निकाल्दाखेरि त्यसरी गर्छौं भने यसरी इन्डिभिजुअल स्याम्पल को मिनलाई इन्डिभिजुअल अब्जर्भेसन सँग नै कम्प्यारिजन गर्ने यसको पनि गर्ने यसको पनि त्यही अनुसार गर्ने यसको पनि त्यही अनुसार गर्ने यसरी आएकोलाई हामी भन्छौं सम अफ स्क्वायर विदिन स्याम्पल भनेर भन्छौं भनेपछि बिट्विन स्याम्पलमा चाहिँ ग्रान्ड मिन को र इन्डिभिजुअल मिन को कम्प्यारिजन गर्ने विदिन स्याम्पलमा चाहिँ यो इन्डिभिजुअल भ्यालु मिन छ इन्डिभिजुअल स्याम्पल को मिनलाई इन्डिभिजुअल अब्जर्भेसन सँग नै कम्प्यारिजन गर्नेलाई हामी भन्छौं सम अफ स्क्वायर विदिन स्याम्पल अनि यो दुईटै जोडेपछि आउनेलाई हामी के भन्छौं त टोटल सम अफ स्क्वायर अर टोटल भेरिएसन भन्छौं यो एउटा कन्सेप्ट चाहिँ बुझ्नु पर्यो त्यसपछि अब मेन यसको मेन पार्ट भनेको एनोभा टेबल हुन्छ अब है एनोभा टेबल अब हामी के निकाल्छौं त एनोभा टेबल यो एनोभा एनालाइसिस अफ भेरिएन्स टेबल यो एनालाइसिस अफ भेरिएन्स अफ टेबल को चाहिँ स्याम्पल चाहिँ यहाँ जसरी लेख्छ त्यही लेख्नु स सुरुकोमा लेख्छौं हामी सोर्स अफ भेरिएसन यो सानो है सोर्स अफ भेरिएसन लेख्छौं त्यसपछि यहाँ डिग्री अफ फ्रिडम डीएफ लेख्छौं त्यसपछि एसएस भनेको सम अफ स्क्वायर भन्छौं सम अफ स्क्वायर लेख्छौं त्यसपछि मीन सम अफ स्क्वायर यसलाई एसएस भन्छौं यसलाई एमएस भन्छौं अनि लास्टमा चाहिँ यहाँ एफ भ्यालु भनेर भन्छौं एफ भ्यालु यो एउटा टेबल एडिसनल टेबल छ हामीले एउटा अर्को टेबल जी टेबल टी टेबल हेरेर चाहिँ अब एफ टेबल हेर्नुपर्छ यसलाई एफ भ्यालु भनेर भन्छौं यो फर्मेटमा हामी के गर्छौं त एनोभा टेबल चाहिँ अब यहाँ सोर्स अफ भेरिएसन को मुनि चाहिँ हामी के गर्छौं त बिट्विन स्याम्पल्स भन्छौं फर्स्टमा अनि यहाँ त्यसको मुनि विदिन हामीले अघि बिट्विन र विदिन निकालेको थियो नि विदिन स्याम्पल्स भन्छौं अनि लास्टमा चाहिँ टोटल भन्छौं ठीक छ बिट्विन विदिन र टोटल भन्छौं अब यसको डिग्री अफ फ्रिडम है डिग्री अफ फ्रिडम हामी के गर्छौं त भन्दाखेरि यहाँ जतिवटा स्याम्पल छ टोटलमा सबभन्दा पहिले के आउँछ n-1 आउँछ टोटल भनेको n-1 हामीले 1 डिग्री अफ फ्रिडम जहिले पनि घटाएको छ नि टी टेस्टमा गरे जस्तै अब यहाँ के गर्छौं त भन्दाखेरि हामी ल के भनेको स्याम्पल छ भने k-1 जस्तै यहाँ तीनवटा स्याम्पल लिएको थियो अघि फार्मर्स टिचर्स र हाम्रो ब्याङ्कर्सको लिएको छ भने तीनवटा छ भने 3-1 गर्ने के भनेको चाहिँ टोटल स्याम्पल भयो अनि यो अब हाम्रो काम के हो त भनेपछि यो बिट्विन स्याम्पल भयो विदिन स्याम्पल को डिग्री अफ फ्रिडम भनेको n-k यो दुईटा चाहिँ जोड्यो भने के आउनु पर्यो त टोटल आउनु पर्यो यो टोटल चाहिँ के हुनु पर्यो त यो दुईटा जोडेर चाहिँ टोटल आउनु पर्यो n-k हैन प्लस n k-1 प्लस n-k गर्यो भने यो k क्यान्सल हुन्छ अनि n-1 हुन्छ ठीक छ अब यहाँ सम अफ स्क्वायर यहाँ चाहिँ अब सम अफ स्क्वायर बिट्विन स्याम्पललाई एसएस सम अफ स्क्वायर बिट्विन स्याम्पललाई एसएसबी भन्ने सम अफ स्क्वायर विदिन स्याम्पललाई एसएसडब्ल्यू भन्ने र सम अफ स्क्वायर को टोटललाई हामी टीएसएस भन्छौं यो अघि जुन हामीले रिलेसन देखाएको यही हो एसएसबी प्लस एसएसडब्ल्यू गर्यो भने टीएसएस आउँछ जुन टीएसएस को एसएसबी प्लस एसएसडब्ल्यू गरेको छ यही रिलेसन यहाँ आउने हो अब हाम्रो अर्को के छ त मीन सम अफ स्क्वायर मीन सम अफ स्क्वायर बिट्विन स्याम्पललाई एमएसबी भन्छौं हामी यो कसरी निकाल्ने हो भन्दाखेरि सम अफ स्क्वायर बिट्विन स्याम्पललाई त्यसैको डिग्री अफ फ्रिडमले डिवाइड गर्ने यो भनेको
निकाल्ने SSB डिवाइडेड बाई K minus 1. अर्को मिन सम अफ स्क्वायर अब विथिन स्याम्पल मिन सम अफ स्क्वायर विथिन स्याम्पललाई यहाँ पनि SSW लाई n minus K ले डिवाइड गर्ने SSW लाई अलिकति यो फिका भयो है n minus K ले डिवाइड गर्ने र लास्टमा f को भ्यालु भनेको f भनेको के गर्ने त MSB बाई MSW गर्ने भनेपछि यसबाट चाहिँ f को भ्यालु आयो फर्मुलाबाट भ्यालु आएको छ नि यो भनेको क्याल्कुलेटेड भ्यालु हो अनि हामी के हेर्छौं त क्याल्कुलेटरले हेरिसकेपछि टेबलको भ्यालु हेर्छौं अनि क्याल्कुलेट भ्यालु र टेबलको भ्यालु जुन कम्पेयर गर्छौं नि हामी यो भन्दा यता पर्यो भने रिजेक्ट गर्ने यता पर्यो भने एक्सेप्ट गर्ने त्यही फन्डामेन्टल युज गरेर अनि डिसिजन लिन्छौं भनेको यो फर्म्याटमा हाम्रो एनोभाको काम चाहिँ हुन्छ अब यसैलाई बेस गरेर हामी हिसाब गर्छौं यसको थ्योरी चाहिँ यस्तो भयो यसले हेर्ने नै के हो त 3 र त्यो भन्दा बढी हेर्छौं हामी मोर देन 2 दुईटा र त्यो भन्दा बढी दुईटा भन्दा बढी भनौं न सरी दुईटा होइन कि दुईटा भन्दा बढीको मिन कम्प्यारिजन गर्ने अब यसको लागि हामी एनोभा हेरौं है त अब हामी किताबमा यो हिसाब गर्छौं देखियो वन वे एनोभा हिजो हामीले अस्ति हामीले यो पेयर टी टेस्ट सकाएको हैन पेयर टी टेस्ट सँगै छ एउटा वन वे छ ल है यो वन वे एनोभामा 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 वटा छ एउटा 1 नम्बरको गरेपछि त्यो सबै एउटै तरिकाले गर्ने ल अब यहाँ के भनेछ हेर्नुस् त A trucking firm has 3 types of trucks. हेर त तीनवटा ट्रक छ एउटा टाइप A टाइप B टाइप C यहाँ क्वेशनमा दिएको टेबलमा हेर्नुस् त It wish to determine the effect of type of truck on operating cost in rupees per mile. भनेपछि 1 माइल चलाउनुको लागि अपरेटिङ कस्ट कति लाग्छ भनेर यहाँ चाहिँ के गरेछ त डाटा दिएको छ यो त्यसको इफेक्ट चाहिँ खोजिरहेछ From the following data, can we conclude that all the 3 trucks have the same operating cost per mile? त्यसो हो भने तिनैवटा ट्रकको अपरेटिङ कस्ट एउटै छ त भनेर भन्नु तपाईले कसरी चिने त वान वे एनोभा भन्नु सर यहाँ हेर त तीनवटा भ्यालु दिएको छ तीनवटा दिएको छ हामीलाई अगाडिकोमा के हुन्छ त जी टेस्ट र टी टेस्टमा धेरै चाहिँ धेरै नै दुईटा हुन्छ दुईटाको बीचको मात्र कम्प्यारिजन हुन्छ हाम्रो जी टेस्ट र टी टेस्टमा तर यहाँ चाहिँ के दिएको छ त तीनवटा दिएको छ नेक्स्टमा पनि हेर्नुस् त तीनवटा दिएको तीनवटा दिएको छ यहाँ पनि एग्रिकल्चर डिस्ट्रिक्ट अफिस ट्रान्सपोर्टेसन डिपार्टमेन्ट तीनवटा दिएको छ यहाँ अर्को एबीसीडी भनेर चारवटा दिएको छ तीनवटा दिएको छ त्यो म्याक्सिमम दियो भने तपाईले चारवटा दिन्छ नत्र नर्मली तीनैवटा दिन्छ है तीनवटा हुनासाथ तपाईले के बुझ्नु पर्यो त एक तीनवटाको चाहिँ कम्प्यारिजन अफ मिन गर्यो भने त्यो चाहिँ हाम्रो एनोभा भनेर बुझ्नु पर्यो है अब हामीलाई दिएको के छ त भन्दाखेरि हेर्नु त क्वेशनमा From the following data, can we conclude that all the 3 trucks have the same operating cost? तीनैवटा ट्रकको अपरेटिङ कस्ट एउटै हो त भनेर सोध्यो है अब हामी यसको हिसाब गर्छौं है त सबभन्दा पहिला हामीले के गर्नु पर्यो हाइपोथेसिस लेख्नु पर्यो है पहिला टाइप ए भन्ने छ टाइप ए टाइप B, टाइप C है टाइप A, टाइप B, टाइप C डाटा हेर त 73 त्यसपछि 83 76 68 80 नेक्स्टमा 56 76 72 नेक्स्टमा 79 95
87 83 94 84 ल यो दिएको छ ल मैले स्टप गरिदिन्छु अब हामीलाई दिएको चाहिँ टाइप ए टाइप बी 3 टाइप्स अफ ट्रक ल यसरी भनौँ यो भनेको चाहिँ महिन्द्राको ट्रक भनौँ यो भनेको अशोक लेल्यान्ड भनौँ अर्को चाहिँ के हुन्छ ट्रक टाटाको भनौँ 3 प्रकारको ट्रक चाहिँ यो छ र महिन्द्राको चाहिँ 5 वटा ट्रक छ र यसको चाहिँ 1 माइल ड्राइभ गर्नुको लागि लाग्ने यो अपरेटिङ कस्ट यो भयो ल अशोक लेल्यान्डको 3 वटा ट्रक छ यसको लागि अपरेटिङ कस्ट यति भयो त्यसले टाटाको 6 वटा ट्रक छ उसको अपरेटिङ कस्ट यति भयो अब सबभन्दा पहिला हामीले के लेख्नु पर्यो त हाइपोथेसिस लेख्नु पर्छ है तिनैवटाको चाहिँ अपरेटिङ कस्ट एउटै छ भनेर सोधेको हुनाले all the 3 trucks have the same operating cost भनेर सोधेको छैन र from the following data can you conclude that all 3 trucks have the same operating cost per mile भनेको छ सेम भनेपछि के हो त इक्वल भयो हैन इक्वल भनेपछि यसले नल हाइपोथेसिस सोधेको भयो हामी के गर्छौं मलाई यहाँको डेटा चाहिन्छ म अहिले राखे है त इक्वल भनेको छैन all the trucks have 3 trucks have equal operating cost भनेको हुनाले यो नल हाइपोथेसिस सोधेको भयो अब हामी नल हाइपोथेसिस र अल्टरनेटिभ लेख्छौं हामी के गर्छौं त भन्दाखेरि टाइप ए को मीनलाई चाहिँ म्यु ए भन्छौं अर्को म्यु बी अर्को म्यु सी म्यु ए इक्वल्स म्यु बी इक्वल्स म्यु सी तिनैवटा ट्रकको चाहिँ एउटै अपरेटिङ कस्ट भनेको हो यो भनेको चाहिँ एक्स ए भनौं यो भनेको एक्स बी यो भनेको चाहिँ एक्स सी भनौं एक्स ए एक्स बी र एक्स सी ठीक छ तिनैवटाको चाहिँ इक्वल भयो अल्टरनेटिभ के हुन्छ त म्यु ए इज नट इक्वल्स टु म्यु बी इज नट इक्वल्स टु म्यु सी हुन्छ म्यु ए इक्वल्स टु अब यो हेर्नु त एनोभामा जहिले पनि यही लेख्ने हो यहाँ चाहिँ एउटा म्यु ए इज लेस देन म्यु बी इज लेस देन भने कहिले पनि आउँदैन है माथि इक्वली हुन्छ तल नट इक्वली हुन्छ जब कि हामीले हाइपोथेसिस अगाडिको च्याप्टरमा के हुन्थ्यो त ग्रेटर लेस जे पनि हुन सक्थ्यो तर यो केसमा के हुन्छ जहिले पनि यही फर्म्याटमा हुन्छ यो भन्दा अरु के पनि हुँदैन यो हामीले हाइपोथेसिस लेख्यौं अब हाम्रो काम के हो त भन्दाखेरि अघिको भनेपछि नि हामीले त टोटल सम अफ स्क्वायर निकाल्नु पर्यो सम अफ स्क्वायर बिट्विन स्याम्पल निकाल्नु पर्यो सम अफ स्क्वायर विदिन स्याम्पल निकाल्नु पर्यो त्यो निकाल्नको लागि हामीले के भनेको छ सबभन्दा पहिले यसको सम निकालेर मिन निकाल्नु पर्यो नि म के गर्छु यसको सम कति हुन्छ हेर्नुस् एक्स ए समेसन एक्स बी समेसन एक्स सी कसरी निकालेको छ टोटल हेर त यो 5 वटा जोड्यो भने कति आउँछ 380 हाँ 380 380 ल 380 को मिन कति हुने भयो त एक्स ए बार 380 डिवाइडेड बाइ 76 भेरी गुड यसको तीनवटाको 204 हो हजुर 68 अब 68 डिवाइडेड बाइ 3 गरे भने यसको मिन चाहिँ कति हुने एक्स बी बार हो है त 68 यस सर 68 हो अब यसको 6 वटाको जोड्दाखेरि कति आउँछ त $522 ओके 520 87 आउँछ ए ल यसको मिन गर्यो भने 87 भनेपछि तिनैवटाको मिन निक्ल्यो है अब एउटा के गर्नु तपाईले यहाँ तीनवटा अर्को कोल चाहिन्छ ल किन हामीले विदिन स्याम्पल पनि निकाल्नु पर्ने छ नि ल फर्स्टमा चाहिँ तीनवटाको मिन अलग अलग आयो अनि त्यसपछि हामीले के भनेको छ ग्रान्ड मिन निकाल्नु पर्छ भनेको छौ नि त हैन यो मिन निक्ल्यो है फर्स्ट मिन निक्ल्यो अब हामी के निकाल्छौं त ग्रान्ड मिन को सिम्बल चाहिँ x डबल बार तपाईले कहिले पनि ग्रान्ड मिन निकाल्दाखेरि 76 प्लस 68 प्लस 87 डिवाइडेड बाइ 3 नगर्नु होला ल किन यसको डिफरेन्स छ वेट यसमा 5 वटा छ यसमा 3 वटा छ यसमा 6 वटा छ डिफरेन्ट वेट भएको केसमा हामीले चाहिँ त्यसरी निकाल्न मिल्दैन यदि एउटै छ यहाँ पनि 5 5 5 छ भने हुन्थ्यो तर जब डिफरेन्ट वेट हुन्छ नि वेट डिफरेन्ट हुन्छ भने त्यो बेलामा
हामीले के गर्नुपर्छ त यसको सम गरेर निकाल्ने 380 प्लस 204 प्लस 522 डिभाइडेड बाइ कतिवटा छ त यो 6 5 14 14 भने यसको ग्रान्ड मिन कति आयो त 79 79 आउँछ सर। यसको मिन ग्रान्ड मिन भनेको x डबल बार चाहिँ के भयो 79 भयो भनेपछि हामी इन्डिभिजुअल हेर त यो स्याम्पलको मिन पनि निकाल्यौं अघि भने जस्तै तिनैवटाको मिन निकाल यसको ग्रान्ड मिन पनि आयो अनि हामीले के गरेका थियौं त यो ग्रान्ड मिनलाई इन्डिभिजुअल सँग चाहिँ कम्पेयर गर्ने भनेछौं नि त त्यो कम्पेयर गरेकोलाई के भने थियो हामीले सम अफ स्क्वायर बिट्विन स्याम्पल हो अघि कुरा गरेका थियौ नि सो अब हामी के गर्छौं त सम अफ स्क्वायर बिट्विन स्याम्पल निकाल्छौं है नाउ sum of square between है त between samples भन्छौं samples भनेको के हो त ट्रक भनेको हैन ट्रक छ यो TRUCS यो टाइपे तीनवटा ट्रक हो नि त तीन यो स्याम्पल भनेको तीनवटा स्याम्पल ट्रक्स भयो अब्जर्भेसन भनेको चाहिँ 14 वटा भयो ल अब यसमा कसरी निकाल्ने त हेर्नुस् है सम अफ स्क्वायर बिट्विन स्याम्पल लाई चाहिँ हामी के भन्छौं SSB यो निकाल्ने तरिका कस्तो हो त भन्दाखेरि यो अहिले यो फर्स्ट स्याम्पलमा कतिवटा छ त NA लेख्छौं XA बार माइनस X डबल बार को स्क्वायर प्लस NB XB बार माइनस X डबल बार को स्क्वायर प्लस NC XC बार माइनस X डबल बार को स्क्वायर भनेको यसको मिनलाई ग्रान्ड मिनसँग कम्पेयर गरेको यसको मिनलाई पनि ग्रान्ड मिनसँगको डिफरेन्स निकालेको त्यसलाई कम्पेयर भनेको त्यसरी यसको मिनलाई पनि ग्रान्ड मिनसँग कम्पेयर गरेर यसको वेट कति छ त भन्दाखेरि 1 2 3 4 5 यसको 5 राख्छौं यसको 3 राख्छौं यसको 6 राख्छौं भनेपछि यो निकाल्दाखेरि कस्तो आउँछ त 5 XA बार कति आयो त 76 माइनस 79 को स्क्वायर प्लस 3 यसको 68 माइनस 79 को स्क्वायर प्लस 6 87 माइनस 79 को स्क्वायर यो गर्दाखेरि चाहिँ SSB कति आउँछ हेर्नुस् त सम अफ स्क्वायर बिट्विन स्याम्पल कति आयो त बरु 792 एक्ज्याक्टली ल यो भनेको 792 आउँछ एसएसबी को भ्यालु हेर किताबमा पनि त्यही होला एसएसबी भनेको 792 यो भनेको एसएसबी सम अफ स्क्वायर बिट्विन स्याम्पल ग्रान्ड मिनलाई इन्डिभिजुअल मिनसँग कम्पेयर गर्ने तरिका एनए एनबी एनसी राख्नु पर्छ ल एसएसबी आयो ल अब हामी के गर्छौं त विदिन स्याम्पललाई के गर्छ यसको इन्डिभिजुअल भ्यालुलाई यसैको मिनसँग कम्पेयर गर्ने त्यसलाई हामी चाहिँ सम अफ स्क्वायर विदिन स्याम्पल भन्छौं अब यो निकाल्नको लागि के गर्छौं त्यहाँ तीनवटा कोलम चाहिँ अब म यहाँ इन्सर्ट गर्छु ल यहाँसम्म ठीक छ हजुर ठीक छ सर ठीक छ यो मिल्छु है म तपाईले सार्नुस् है फेरि ओके अब एउटा कोलम यहाँ कस्तो आयो त XA लाई यो XA लाई यसैको मिन को स्क्वायर गर्ने XB लाई यसैको मिन को स्क्वायर गर्ने र अर्को XC लाई यसैको मिन को स्क्वायर गर्ने मिन है स्क्वायर गर्ने
अब यो गर्दाखेरि हेर्दा 73 माइनस कति गर्नु पर्यो त यो 73 माइनस 76 को स्क्वायर कति आउँछ राख्नु 83 माइनस 76 को स्क्वायर 76 माइनस 76 को स्क्वायर 68 माइनस 76 को स्क्वायर 80 माइनस 76 को स्क्वायर हैन ठीक छ यो बुझिया छैन बुझिरहेछ सर ओके 73 मा 3 को स्क्वायर 9 यो कति डिफरेन्स छ त 7 को स्क्वायर 49 यो भनेको 0 यो भनेको 8 को स्क्वायर 64 यो भनेको 4 को स्क्वायर 16 यसको सम निकाल्ने यो भनेको समेसन XA माइनस XA बार को स्क्वायर यो सम कति आउँछ राख्नु होला अब XB मा यो यसको 56 माइनस यसको मिन 68 को स्क्वायर 76 माइनस 68 को स्क्वायर 72 माइनस 68 को स्क्वायर यो भनेको 12 फरक 12 चौको x 12 144 8 64 यो भनेको 4 यो भनेको समेसन XB माइनस XB को होल स्क्वायर यसको कति आउँछ हेरौँ अब लास्टमा है XC माइनस XC बार को होल स्क्वायर भनेको यो 79 लाई यसको 87 79 माइनस 87 को स्क्वायर 95 माइनस 87 को स्क्वायर 87 माइनस 87 को स्क्वायर 83 माइनस 87 को स्क्वायर 94 माइनस 87 को स्क्वायर 84 माइनस 87 को स्क्वायर गर्दाखेरि यो भनेको 8 को डिफरेन्स 8 8 64 यो पनि 8 को डिफरेन्स 64 भयो यो भनेको 0 भयो यो भनेको 4 4 को 16 भयो यो भनेको 7 7 49 भयो यो भनेको 3 3 3 9 भयो अब यो सबै गर्दाखेरि समेसन XC माइनस XC बार को स्क्वायर ल यसको फर्स्ट कोलम को कति आयो टोटल 138 यसको कति आयो 2 to 6 2 to 6 हो 2 to 4 sorry 2 to 4 2 to 4 6 होइन अब यसको लास्ट को 202 ओके यसको चाहिँ 202 नाउ हामी के गर्छौं त अब सम अफ स्क्वायर यसको नाम के रे सम अफ स्क्वायर विथिन स्याम्पल्स स्याम्पल्स भनेको पनि ड्रप हो यसलाई SS के लेख्यौं विथिन W यो भनेको हामीले लेख्नु पर्ने समेसन XA माइनस XA बार को स्क्वायर प्लस समेसन XB माइनस XB बार को स्क्वायर प्लस समेसन XC माइनस XC बार को स्क्वायर यो भनेको हामी के गर्छौं 138 प्लस 224 प्लस 202 गर्दाखेरि कति आयो 2 4 540 64 कति आउँछ 564 हो ल 564 आयो त सम अफ स्क्वायर बिट्विन स्याम्पल पनि आयो सम अफ स्क्वायर विथिन स्याम्पल पनि आयो हैन अब बिट्विन र विथिन स्याम्पल आएपछि टोटल सम अफ स्क्वायर आइहाल्यो अब यो टेबल मलाई चाहिएन सबै टेबलको भ्यालु चाहिँ हामीले लिइसक्यौं ओके है हेन्स देयरफोर हामी के गर्छौं त टोटल सम अफ स्क्वायर इज इक्वल टु के हो त सम अफ स्क्वायर बिट्विन स्याम्पल प्लस सम अफ स्क्वायर विथिन स्याम्पल हो नि त यो भनेको TSS को भ्यालु कति भन्यो त बिट्विन स्याम्पल 792 हो अघि निकालेको विथिन स्याम्पल चाहिँ 564 छ भने देयरफोर टोटल सम अफ स्क्वायर कति आउने भयो त
13 5 56 60 हो 1356 हो तपाईको हो किताबमा पनि हेर त टीएसएस को भ्यालु 1356 होला एसएसपी को 792 होला एसएसडब्ल्यू को 564 होला हो ल ठीक छ यहाँसम्म हो ल यति क्याल्कुलेट गरिसकेपछि अब हाम्रो अर्को के भनेछ त यसलाई बेस गरेर टीएसएस आयो एसएसबी पनि आयो एसएसडब्ल्यू आएपछि त्यसपछि के बनाउने भन्छ एनोभा टेबल एउटा बनाउने अब म यो सबै मेलिदिन्छु है त अब हामी सकिन लागिसक्यो एनोभा टेबलबाट अब क्याल्कुलेसन गर्ने ल अब एनोभा टेबल बनाउँछौँ एनोभा है सुरुमा के लेख्ने भनेको छौँ सोर्स अफ भेरिएसन याद छ है अघि लेखेको फर्मेट त्यसपछि डिग्री अफ फ्रिडम त्यसपछि सम अफ स्क्वायर है एसएस मैले सम अफ स्क्वायर एमएस भनेको मिन सम अफ स्क्वायर र लास्टमा चाहिँ एफ भ्यालु यहाँ के सुरुमा के लेख्यो भने चाहिँ सोर्स अफ भेरिएसनमा बिट्विन स्याम्पल्स हजुर बिट्विन स्याम्पल्स कसैले बोलेको कसैले सोरेको के त्यसपछि तल विदिन स्याम्पल्स अनि यहाँ लास्टमा टोटल डिग्री अफ फ्रिडम भनेको छौँ हैन हामीले डिग्री अफ फ्रिडममा के लेख्यो भनेको छ त k - 1 टोटल स्याम्पल कतिवटा छ त ट्रक ए ट्रक बी ट्रक सी भनेको कतिवटा हो 3 स्याम्पल छ सो 3 - 1 = 2 क्लियर छ लक्ष्मी हजुर सर क्लियर छ सर है अब यहाँ के राखेको थिएँ n - k n भनेको टोटल कतिवटा अब्जर्भेसन कतिवटा छ 14 14 - 3 14 - 3 भनेको कति हुने भयो त यो 11 अनि लास्टमा टोटलमा के आउँछ n - 1 भनेको थिएँ n भनेको 14 - 1 भनेको 13 हेर त यो 2 र 11 जोड्यो भने यो 13 आउँछ क्लियर छ यो ठीक छ यो ठीक छ सर अब यो सम अफ स्क्वायर सम अफ स्क्वायर बिट्विन स्याम्पल भनेको हाम्रो के एसएसबी एसएसबी को भ्यालु कति छ त 792 हैन एसएसबी को 792 सम अफ स्क्वायर विदिन स्याम्पल भनेको एसएसडब्ल्यू यो भनेको 564 अनि सम अफ स्क्वायर टोटल भनेको टीएसएस यो भनेको 1356 यो राख्यौं अब मिन सम अफ स्क्वायर एमएस के भनेको छ बिट्विन भनेको बी यो कसरी निकाल्ने भनेको त एसएसबी लाई त्यसैको डिग्री अफ फ्रिडमले भाग गर भनेको हैन अघि भनेपछि यहाँ कस्तो आउने भयो त 792 लाई डिवाइडेड बाइ 2 गर्यो भने 396 आउने भयो ठीक हो ठीक छ र त्यो एसएसबी डिवाइडेड बाइ के हो देखिएन टेबलमा एसएसबी डिवाइडेड बाइ k - 1 हेर s लाई s ले डिवाइड गर्ने यहाँ जे छ त्यसको डिग्री अफ फ्रिडमले डिवाइड गरेको मिन हो ठीक छ SSB divided by k minus 1 792 divided by 2 गरे 3 अब मिन सम अफ स्क्वायर विदिन स्याम्पल भनेको MSW यसलाई चाहिँ के गर्ने त SSW लाई त्यसैको डिग्री अफ फ्रिडम n minus k ले डिवाइड गर्ने यो भनेको 564 लाई 11 ले डिवाइड गर्दाखेरि कति आउँछ हेर्नुस् त 50 point कति आउला 51.27 51.27 ल अब f भ्यालु भनेको छ नि यो कसरी निकाल्ने भनेको छ त f भ्यालु भनेको MSB डिवाइडेड बाइ के हो त MSW भनेको 396 डिवाइडेड बाइ 51.27 ल कति हुन्छ त्यो 7 point कति हो हैन 735 भएको हुनाले ल हेर त कति आयो 72 हेर त आन्सरमा पनि त्यस्तै होला 7.72 f को भ्यालु 7.72 आयो अब यो भनेको के हो त फर्मुलाबाट आएको भ्यालु भयो पहिला हामी यस्तो गर्थ्यौं हेर त
जी टेस्ट टी टेस्टमा यस्तो गर्थ्यौँ हैन 2 टेल छ भने यसरी गर्ने यो भन्दा यता आयो भने रिजेक्ट यो भन्दा यता आयो भने रिजेक्ट भित्र पर्यो भने एक्सेप्ट गर्छौं यो मिन भन्दा यता पोजिटिभ राख्छौं मिन भन्दा यता चाहिँ नेगेटिभ राख्थ्यौं हो हजुर Yes, sir. Yes, sir. ओके अब म एउटा क्वेशन गर्छु यो एफ टेस्टमा नेगेटिभ भ्यालु आउने चान्सेस छ कि छैन हेर है त राम्रोसँग एनालाइसिस गरेर भन्नु होला एफ टेस्टमा नेगेटिभ भ्यालु आउँछ कि आउँदैन आउँदैन किन बाबु सबैको स्क्वायर हुन्छ हो यहाँ हेर सम अफ स्क्वायर छ यो पनि सम अफ स्क्वायर भनेछ यो पनि सम अफ स्क्वायर भनेछ हैन यो सम अफ स्क्वायर आएको हुनाले यो नेगेटिभ कहिले पनि हुँदैन पोजिटिभलाई पोजिटिभ नम्बरले डिवाइड गरे यो पनि पोजिटिभ हुन्छ पोजिटिभ नम्बरले डिवाइड यो पनि पोजिटिभ हुन्छ पोजिटिभलाई पोजिटिभ डिवाइड गर्दाखेरि फेरि पोजिटिभ हुन्छ भनेपछि अहिलेको केसमा हाम्रो के हुन्छ त यो पार्ट नेगेटिभ पार्ट आउँदैन नि भनेपछि कस्तो हुने भयो त यसको टेबल हेर त नेगेटिभ पार्ट हटाएपछि यसको ग्राफ यो छ नि यो कर्भ चाहिँ यसरी जान्छ ल अनि हामी के गर्छौं यहाँ टेबलको भ्यालु यहाँ राख्छौं र टेबलको भ्यालु भन्दा यता पर्यो भने हामी के गर्छौं रिजेक्ट गर्ने यतातिर पर्यो भने हामी के गर्छौं त एक्सेप्ट गर्छौं अब टेबलको भ्यालु हेर्नु पर्यो है त टेबलको भ्यालु कसरी हेर्ने त अब हेर है म यहाँ हेर्छु है टेबलको भ्यालु हेर्नलाई यसो हेर्छु है टेबलको भ्यालु हेर्नुको लागि एफ टेबलमा चाहिँ एफ टेबल है एफ टेबलको भ्यालु हेर्नुको लागि डिग्री अफ फ्रिडम फर न्युमरेटर चाहिन्छ डिग्री अफ फ्रिडम फर डिनोमिनेटर भन्ने चाहिन्छ सबभन्दा पहिला डिग्री अफ फ्रिडम फर न्युमरेटर डिनोमिनेटर भनेको के हो त हेर्नु त एफ को क्याल्कुलेसन गर्दाखेरि यहाँ हेर्नुस् है एफ को क्याल्कुलेसन गर्दाखेरि हामी के गर्छौं त एमएसबी बाइ एमएसडब्ल्यू गर्छौं एमएसबी कसरी आएको हो त भन्दाखेरि एसएसबी बाइ के माइनस 1 एसएसडब्ल्यू बाइ एन माइनस के हेर माथिकोलाई न्युमरेटर भन्छौं तलकोलाई के भन्छ डिनोमिनेटर भन्छौं माथिको न्युमरेटरमा के माइनस 1 भनेको डिग्री अफ फ्रिडम भयो तलकोमा डिग्री अफ फ्रिडम भनेको एन माइनस के भयो भनेपछि यो जुन छ नि यो के माइनस 1 भनेको चाहिँ न्युमरेटरको डिग्री अफ फ्रिडम भयो एन माइनस के भनेको चाहिँ डिनोमिनेटरको डिग्री अफ फ्रिडम भयो भनेपछि डिग्री अफ फ्रिडम फर न्युमरेटर माथिको कति छ त 2 ठीक छ तलको कति छ त 11 यहाँ 11 छ यहाँ 2 छ हैन त यो 2 भनेको न्युमरेटरको डिग्री अफ फ्रिडम भयो 11 भनेको डिनोमिनेटरको डिग्री अफ फ्रिडम भयो यसरी हामी लेख्छौं अब टेबल अब त्यसपछि अर्को चाहिन्छ लेभल अफ सिग्निफिकेन्स क्वेशनमा के पनि भनेको छैन 80% मा भनेको छैन केही नहुँदाखेरि कति पर्सेन्टेज लिन्छौं र हामी अल्फाको भ्यालु चाहिँ कति लिने 5% अल्फाको भ्यालु चाहिँ 5% ल मैले यो चाहिए है अल्फाको भ्यालु चाहिँ मैले 5% लियो भने अब टेबल कसरी हेर्ने म टेबल अब हेरेर देखाइदिन्छु है अनि सकिहाल्यो अनि ल टेबल हेर्ने ल टेबलको लागि ल हेर्नुस् है तल यसैको हामी तलपट्टि छ टेबल रिग्रेसन पछाडी ओके ल टेबल अफ क्रिटिकल भ्यालु फर एफ डिस्ट्रिब्युसन यो एफ डिस्ट्रिब्युसनको एफ टेबल भनेको यो युज विथ एनोभा भनेको छ नि केही भनेको छैन भने 5% लिने यसमा जहिले पनि अल्फाको भ्यालु केही भनेको छैन भने डाइरेक्ट 5% लिने है ल अब यहाँ हेर्नुस् है अब यहाँ तपाईले बुझ्नु पर्छ यो कुन पर्सेन्ट कतिको छ हेर त क्रिटिकल भ्यालु अफ एफ फर कति पर्सेन्टेज भनेको छ यो 5% 5% को अलगै टेबल हुन्छ यदि 1% छ भने अलगै हुन्छ हेर फेरि 1% को अलगै ल 1% को छ भने अलगै हुन्छ क्रिटिकल भ्यालु अफ एफ फर 0.01 भने हैन यो 1% को अलगै हुन्छ 5% को 1% को अलग अलगै हुन्छ अब हामीलाई यहाँ 5% चाहिएको हुनाले म माथि जान्छु यो टेबल बुकमै हो ह
यो टेबल बुकमै छ तपाईको यो किताब कपीमै राखिदिएछु यो नत्र डाउनलोड गरे नि हुन्छ है छैन सर ल अब यहाँ छैन रहेछ छैन सर किताबमा यो त छैन यही सर दिएको होइन तपाईहरुलाई दिएको छैन भने डाउनलोड गर्नु ल अथवा किताब टेबल तपाईसँग स्ट्याकको कुनै किताब छ भने यहाँ एफ टेबलको भ्यालु दिएको पनि हुन्छ यो डाउनलोड गर्नु ल है हजुर ल अब यहाँ हेर्नुस् यहाँ चाहिँ यहाँ क्रिटिकल भ्यालु अफ यो भने चाहिँ यहाँ यसरी 1 2 3 यसरी दिएको छ नि यो चाहिँ डिग्री अफ फ्रिडम हो यसलाई चाहिँ हामी भन्छौं डिग्री अफ फ्रिडम फर न्युमरेटर भन्छौं यो माथिको है डिग्री अफ फ्रिडम फर न्युमरेटर ठीक यो माथि दिएको छ नि यो डिग्री अफ फ्रिडम फर न्युमरेटर अनि यहाँ के कट एकछिन अनि यो जुन छ नि यो 1 2 3 4 भनेर यहाँ दिएको छ नि यो चाहिँ डिग्री अफ फ्रिडम फर यो चाहिँ डिनोमिनेटरको हो यो ठीक छ यहाँ दिएको छ नि दुईटा डिग्री अफ फ्रिडम दिएको छ यसरी एउटा होरिजन्टलमा दिएको छ 1 2 3 4 5 6 गरेर 10 सम्म दिएको छ अर्को भर्टिकलमा चाहिँ धेरै दिएको छ भनेपछि यो माथिको चाहिँ डिग्री अफ फ्रिडम फर न्युमरेटर यो चाहिँ डिग्री अफ फ्रिडम फर डिनोमिनेटर अब हाम्रो के छ र हेर त हामीले न्युमरेटरको डिग्री अफ फ्रिडम कति छ त 2 हैन न्युमरेटरमा 2 हो कि हैन यो 2 लिनु पर्यो सर डिनोमिनेटरमा कति छ त 11 छ भनेपछि 11 र 2 को इन्टरसेक्सनमा कति आयो त 3.98 आयो भनेपछि हाम्रो के गर्छौं त हामी एफ टेबल को भ्यालु कति हुन्छ र एफ टेबल भ्यालु चाहिँ हाम्रो कति आयो त 3.98 आयो भनेर हामी लेख्छौं यदि तपाईलाई डिग्री अफ फ्रिडम न्युमरेटरको डिग्री अफ फ्रिडम 3 र डिनोमिनेटरको 15 भएको भए के हुन्छ 3 यहाँ लिन्थ्यौं 15 यहाँ लिन्थ्यौं 3 र 15 को 3.29 लिन्थ्यौं अब 5% को भयो अब त्यस्तै गरिकन 1% को हेर्नु परेको भए के हुन्छ फेरि तल हेर्छौं हामी यो 1% 0.01 छ नि ल यही केसमा भएको भए के हुन्थ्यो हेर त डिग्री अफ फ्रिडम 2 छ 11 छ भने 11 र 2 को 1% मा 7.21 हुने भयो फरक हुन्छ है त मैले कति लिए त अब यता हेर 3.9 हेर त यस्तो हैन 3.98 हाम्रो यहाँबाट आयो अब हामीले क्याल्कुलेट गरेको कति छ त यो भन्दा यता पर्यो भने रिजेक्ट गर्ने यता पर्यो भने एक्सेप्ट गर्ने हाम्रो क्याल्कुलेट गरेको त 7.72 हो नि कति छ 7.72 भनेको 7.72 कहाँ पर्छ 7.72 यहाँ पर्ने भयो सो डिसिजन के हुन्छ र अब रिजेक्ट कि एक्सेप्ट रिजेक्ट कौन त नल हो नलमा के भनेर लेखेको थियो हेर्नुस् त तपाई हामीले मैले ल्याङ्ग्वेज त लेख्दिएन है तपाईहरुलाई त्यही पनि थाहा पाइराखौँ ल नलमा के भनेको थियो एक्चुअली हेर्नुस् त अहिले गर्ने नलमा हामीले यसरी लेखेको थियो म्यु ए इक्वल्स म्यु बी इक्वल्स म्यु सी हैन यसको मिनिङ के हो त भन्दाखेरि तपाईले यदि ब्र्याकेटमा लेख्नुहुन्छ all the three trucks have the same के हो operating cost per mile हैन mu a equal mu b equal mu c भने के हो त all the three trucks have same operating cost per mile alternative मा के थियो mu a is not equals to mu b is not equals to mu c छ भने तिनीहरुको डिफरेन्स छ नि त all the three trucks have different operating cost per mile भनेपछि कुन रिजेक्ट गर्यो त नल रिजेक्ट यो रिजेक्ट गर्यो भनेपछि के भयो त यो एक्सेप्ट गर्नु पर्यो नि भनेपछि तीनैवटाको चाहिँ एउटै अपरेटिङ कस्ट भनेको कुरा चाहिँ होइन रहेछ त्यसको मिनिङ के भयो त हेन्स लास्टमा कन्क्लुजन all the three trucks have different operating cost per mile भनेर डिसिजन दिनु पर्यो यति हो ल एनोभा यति हो अब तपाईले यही बेसमा चाहिँ के गर्नु पर्यो 4-5 वटा हिसाब दिएको छ त्यो गर्नु पर्यो ठीक छ हुन्छ सर यो चाहिँ के गर्नु पर्यो रिभाइज गर्नु पर्यो
मैले के भने सुरुमा नल र अल्टरनेटिभ आएपछि जहिले पनि यही हुन्छ, नल र अल्टरनेटिभ स्टेटमेन्ट योभन्दा फरकै हुँदैन है। अनि त्यसपछि के हेऱ्यौँ, फर्स्ट स्याम्पलको टोटल निकाल्यौँ, मिन निकाल्यौँ, सेकेन्डको पनि मिन निकाल्यौँ, थर्डको पनि निकाल्यौँ, अनि ग्रान्ड मिन निकाल्यौँ। त्यसको मिन र इन्डिभिजुअलको स्याम्पलको मिन र ग्रान्ड मिनको डिफ्रेन्सेस निकालेकोलाई हामी सम अफ स्क्वायर बिट्विन स्याम्पल भन्यौँ। अनि प्रत्येक स्याम्पलको मिनलाई त्यसैको अब्जर्भेसनको डिफ्रेन्स निकाल्यौँ, त्यसलाई चाहिँ हामीले के भन्यौँ त, सम अफ स्क्वायर विदिन स्याम्पल भन्यौँ। बिट्विन स्याम्पल र विदिन स्याम्पल जोड्यो भने टोटल सम अफ स्क्वायर आयो। टोटल सम अफ स्क्वायरको भ्यालु आइसकेपछि एनोभा टेबल बनायौँ। एनोभा टेबलमा सोर्स अफ भ्यारिएसन गरेर बिट्विन स्याम्पल राख्यौँ, विदिन स्याम्पल राख्यौँ, तल टोटल राख्यौँ, डिग्री अफ फ्रिडम राख्यौँ, सम अफ स्क्वायर राख्यौँ, मिन सम अफ स्क्वायर राख्यौँ, एफ भ्यालु क्यालकुलेट गऱ्यौँ। एफ भ्यालु क्यालकुलेट गरिसकेपछि हामीले के गर्यौँ, त्यो एफ भ्यालु भनेको टेबल भ्यालुसँग कम्पेयर गर्ने। टेबलको लागि के हुन्छ, डिग्री अफ फ्रिडम फर न्युमरेटर डिनोमिनेटर निकाल्यौँ, अनि 5% छ भने 5%, 1% छ भने 1%, टेबलबाट हेरिसकेपछि यसरी कर्भ बनाएर चाहिँ डिसिजन दिइदिने। यति चाहिँ वान वे एनोभा हो। अब यो रिकर्ड गरेको छ, जो आएको छैन उनीहरूले हेर्नुपर्छ ल। आज यति मात्र गर्छु म है। ल सर। अब ह्याप्पी